यसरी चेतनाका भिन्न द्वारहरू छन् अथवा थ्रेसहोल्ड भनौँ। हिजो थ्रेसहोल्ड भनेर हिजोको सत्सङ्गमा कुरा गरिएको थियो। यसलाई थ्रेसहोल्ड भनौँ। चेतनाको शरीरबाट भित्र जाने भित्री सम्मोहन, स्वयंको सम्मोहन, भित्री सम्मोहन जागरण हो। बाह्य सम्मोहन बाहिरी हिप्नोसिस, बाहिरी सम्मोहन मूर्छा हो अथवा बेहोसी हो, अथवा जसलाई हामी नर्मल्ली कन्सियसनेस मान्छौँ, त्यो आधा आधा कन्सियसनेस, त्यो स्टेट हो। यी द्वारहरू, चेतनाको द्वारहरू हुँदै नै चेतना चाहिँ शरीरबाट, स्वयंबाट, स्वयंलाई विभाजन गरेर संसारतिर लाग्छ र स्वयंलाई विभाजन गरेर संसार जाने जुन जुन द्वार छन् त्यही त्यही द्वारको प्रयोग गरेर शरीरबाट भित्र र मनबाट भित्र प्रवेश गर्न सकिन्छ। यही द्वार 5 वटा भिन्न भिन्न द्वारहरू मुख्य छन् शरीरमा। आँखाको द्वार एक छ, कानको द्वार अर्कै तरिकाको छ, दोस्रो छ छालाको, स्किनको, सेन्सको, टचको द्वार दोस्रै किसिमको छ। यसरी नाकको, जिब्राको द्वारहरू शरीरमा 5 वटा छ चेतनाको। शरीरबाट अलिकति भित्र प्रवेश गर्दा मनमा भिन्न तलहरूको द्वारहरू छ। ती मनको अध्ययन गर्दै जाँदा, मनको स्थितिहरूलाई निहाल्दै जाँदा देखा पर्दै जान्छन्। शरीरको तलमा भएको कुनै पनि द्वारमा भएको चेतनाको फ्लोलाई एकैछिन निहालेर जस्तो फ्लो चलेको छ त्यस्तै चलिरहन दिने हो नि चेतनाको फ्लो रोकिन्छ। मन बहन, मन कथा बनाउन, कथा समाउन छोडिदिन्छ एकैछिन। र यही नै हो थ्रेसहोल्ड। थ्रेसहोल्ड यानि कि कुनै पनि गतिविधि मनले गरिरहेको छ भने त्यो गतिविधिलाई गरिरहन दिने र हेरिरहने गर्नाले एकैछिनमा माइन्डमा एक हिसाबको सक पैदा गर्छ, एक हिसाबको बोर्डम, एक हिसाबको इनर्जीको सिफ्ट पैदा गर्छ, जसको कारण मन एकैछिन सेलाउँछ र तिमी मनभन्दा पर मन शून्य भएको, खाली भएको एकैछिन पाउँछौ। प्रथम कानबाट यसको सुरु गरौँ। खोलाको आवाज, अझ भनौँ बाढी आएको खोलाको आवाज, नर्मल खोला पनि होइन, बाढी आएको खोलाको आवाज सुनिरहने हो भने त्यो आवाजले बिस्तारै बिस्तारै, त्यो आवाजको कन्टिन्युएसनले, त्यो फ्रिक्वेन्सीको कन्टिन्युएसनले बिस्तारै बिस्तारै मनलाई बाँधिदिन्छ। सोच्नलाई केही विचार लिइरहेको मन एक्कासी जाग्न सक्छ। अथवा तानपुराको आवाज होस् अथवा बाइनौरल बिट्सहरू होस्, कुनै पनि किसिमको फ्रिक्वेन्सी कन्टिन्युअसली सुन्नाले मनको स्थितिलाई एकैछिन शान्त गरिदिन्छ, एकैछिन गायब गरिदिन्छ, एकैछिन मन सेलाउँछ, एकछिन बिलाउँछ। यो जागरणको झल्को मात्रै हो। मन नहुने अवस्थामा बस्ने बानी भइसके पछाडि अझै गहिरोमा यो लेभलबाट पनि कथाहरूलाई देख्न सकिन्छ। नयाँ ढङ्गले, नयाँ आँखाले, नयाँ बुझाइमा प्रवेश गर्न सकिन्छ, नयाँ डिमेन्सनमा प्रवेश गर्न सकिन्छ। फ्लावरिङको एउटा नयाँ स्टेजमा पुगिन्छ। धेरै कथा देखेपछि जताबाट हेरेर भने पनि हुन्छ। र सुन्ने क्रम गरिरहँदा यस्तै फ्यानको आवाज, हुरीको आवाज, बाढीको आवाज, व्हाइट नोइज, पिङ्क नोइज, कुनै पनि किसिमको आवाजलाई एकैछिन सुनिरहने हो भने यो घटना घट्छ। यो सुनिरहनलाई कति बेर लाग्छ त्यो चाहिँ थ्रेसहोल्ड भयो। एकछिन सुन्दैमा हुँदैन, एकछिन त्यो आवाज आफ्नो कानमा पर्दैमा हुँदैन, कन्टिन्युअसली लामो समयसम्म परिरहेको हुनुपर्छ। जस्तै कम्तीमा पनि 5-7 मिनट यस्तो आवाज छेउमा कतै स्पिकरमा बजाएर होस् अथवा साँच्चीकै खोलाको छेउमा होस्, एकछिन सुन्यो भने बिस्तारै मनले भेट्छ, यस्तो पोइन्ट भेट्छ जहाँबाट कथा समाउँदैन तर पनि तिमी हुन्छौ। मनले कथा नसमाएको देख्ने पनि तिमी हुन्छौ। मन एकैछिन गुम भएको, चुपचाप भएको पनि देख्ने तिमी हुन्छौ।
यही सुन्ने थ्रेसहोल्डलाई क्रस गर्दाखेरि तिम्रो चेतना कानबाट बाहिर गएको हुन्थ्यो भने कानबाट अब तिमीले कन्टिन्युअसली कुनै पनि बाहिरको एउटा चिजलाई सुने गर्दाखेरि त्यो चेतना फर्किएर फेरि आफूभित्र आइपुग्छ। मानव स्ट्राइक गरेर भौतिक जगतमा फर्किएर आफ्नो कान हुँदै फेरि आफ्नो चेतना आफूसँग फर्किन्छ र एकैछिन त्यो फिडब्याकमा, त्यो झट्कामा, त्यो इनर वर्ल्ड र आउटर वर्ल्डको स्ट्याटिक मोमेन्टमा मन एकैछिन शान्त हुन्छ। र सिमिलरली यस्तै गरेर तानपुराको आवाज सुन्दा अथवा आफैले हमिङ गर्दा, जस्तै यसरी लामो आवाजसम्म हमिङ गरेर बसिरहँदाखेरि मन स्वरको माध्यमबाट, ध्वनिको माध्यमबाट चेतना बाहिर लैजानलाई मनले प्रयोग गर्थ्यो भने अब बाहिर जाने क्रममाबाट पनि, बाहिर जाने प्रोसेसबाट पनि, यो बाहिर जाने प्रक्रियाबाट पनि रोकिएर भित्रपट्टि फर्किने प्रक्रिया सुरु हुन्छ। मुखबाट, बोलीको ऊर्जा धेरै खर्च भइरहेको हुन्थ्यो भने अब बोलीकै ऊर्जा हो, अब चाहिँ फ्रिक्वेन्सीमा एउटा टोनमा प्रयोग गरेर आफूभित्र फर्कायौँ। त्यस्तै तन्त्रमा ल्वाङको प्रयोग गरिन्छ। ल्वाङ जिब्रामा राखेर यो कन्टिन्युअस पिरो भइराख्ने अवस्थालाई हेरिरहने, त्यसको स्वाद लिइरहने, यो गर्दै जाँदा स्वादैबाट जागरुक हुन सक्छ, स्वादैबाट द्वार खुल्न सक्छ। स्वादको थ्रेसहोल्ड पनि द्वार नै हो। वाक्य, वचन, बोलीको थ्रेसहोल्ड पनि द्वार नै हो। केही कुरा सुन्न मन लाग्छ, चेतना सुन्नेबाट बाहिर जान्छ, सुन्नको लागि पनि नाद, ध्यान द्वार नै हो। त्यस्तै हेर्नेको लागि त्राटकको विधिमा कुनै एउटा बिन्दुलाई समातेर, कुनै एउटा पोइन्टलाई समातेर हेरिराखिन्छ र एकै नजरले दायाँ बायाँ नहेरिकन त्यही मात्र वस्तुलाई, त्यही मात्र कुरालाई हेरिरह्यो भने हेर्दा हेर्दै नै यो शरीर, यो शान्त स्थिति, यो एक नजरबाट नै त्यो स्ट्याटिकको सृजना हुन्छ, त्यो फिडब्याकको सृजना हुन्छ र फिडब्याकको यो ओभरटोन, यो हार्मोनिक्सको फिडब्याकबाट नै हो भित्र प्रवेश हुन्छ। जसरी माइक र स्पिकर सिस्टममा जोड्दाखेरि माइक्रोफोनबाट स्पिकरबाट आएको आवाज माइक्रोफोनमै प्रवेश गर्न थाल्यो भने एक किसिमको नोइज सुनिन्छ, जसलाई फिडब्याक भनिन्छ। त्यस्तै त्राटकमा एउटा पोइन्टलाई नियाले गर्यो भने त्यो पोइन्टबाट आउने र त्यो पोइन्टलाई हेर्ने एउटै हुन जान्छ र एक हिसाबको फिडब्याकको पैदा हुन्छ र त्यही फिडब्याक द्वार हुन पुग्छ, थ्रेसहोल्ड हुन पुग्छ। यो भिजन थ्रेसहोल्ड भयो र त्यही फिडब्याक हियरिङ थ्रेसहोल्डमा पनि हुन्छ, टेस्टको थ्रेसहोल्डमा पनि हुन्छ, स्मेलको थ्रेसहोल्डमा पनि हुन्छ र ध्यानमा धूपको प्रयोग गरिन्छ, ध्यानमा दियोको प्रयोग गरिन्छ, ध्यानमा प्रसादको प्रयोग गरिन्छ, ध्यानमा रङ्गीचङ्गी फुलहरूको प्रयोग गरिन्छ र ध्यानमा आफ्नो हातले यी सबै कुरा राखेको थालीको स्पर्शको अनुभव गरिन्छ र यसलाई संसारभरि पूजाको रूपमा लिँदै आयो। पूजा विधिमा, एक पूर्ण पूजा विधिमा आँखा, कान, नाक, छाला र जिब्रो यी सबैको लागि पुरापुर हुने गरेर कुराहरू राखिन्छ। कानको लागि घन्टी छ,
मुखका लागि प्रसाद छ, आँखाका लागि दियो छ, फलफुलहरू छन्, रङहरू छन्। यसरी पूजा भनेको यी पाँचैवटा द्वारलाई प्रयोग गरेर आफूभित्र फर्किने विधि हो, आफ्नो थ्रेसहोल्डभित्र फर्किने विधि हो, ध्यानको विधि हो। र त्यही कुनै एउटा बिन्दुमा हेरेर बस्नाले, कुनै एउटा पोइन्टलाई कन्टिन्युअसली गेज गर्नाले त्यही पोइन्ट, त्यही बिन्दु नै थ्रेसहोल्ड बनेर, द्वार बनेर चेतनालाई फिडब्याकको एनर्जी मार्फत चेतनालाई फर्काएर आफूतिरै पठाइदिन्छ। र त्राटकमा यो गर्दा धेरै कुरा देखिन्छन्। सुमिरनमा यो गर्दा यस्तै खोलाको आवाज सुन्दा, नदीको आवाज सुन्दा, बाढीको आवाज सुन्दा, पानी परेको आवाज सुन्दा, यस्ता आवाजहरू सुन्दा कानमा भिन्न भिन्न कुराहरूको सुनेको अनुभव हुन थाल्छ। यसरी भिजनको सेन्स, अडिटरी सेन्स, यो सुन्नेको शक्ति, देख्नेको शक्ति सबै बढ्दै जान्छ। र अभ्यास कुनै 2 कुनै 3लाई बिस्तारै कम्बाइन गरेर पनि गर्न सकिन्छ। जस्तै त्राटक गरिरहँदाखेरि सुमिरनलाई जोडेर होस्। जस्तै त्राटक गर्दाखेरि दियो बालेर अथवा अन्धकारमा कुनै खोलाको आवाज, कुनै व्हाइट नोइज, यस्तै केही आवाजलाई सुनेर गर्नाले पनि छिट्टै रिजल्ट्स दिन थाल्छ। छिट्टै मन खाली भएको, यो फिडब्याक भएको र यो द्वार, यो थ्रेसहोल्ड क्रस गरे पछाडि थ्रेसहोल्डसम्म कसरी पुग्ने त्यसलाई पनि देख्न थालिन्छ। यसरी तन्त्रमा आँखाको, नाक, जिब्रो, छाला र कान यी सबैलाई द्वार मानिए। यी सबैलाई कन्सियसनेसको थ्रेसहोल्ड मानिए। यसरी यी मार्गहरू प्रयोग गरेर चेतनाले, कन्सियसनेसले तिम्रो हुनुबाट बाहिर निस्किने र तिम्रो हुनुतर्फ आइपुग्ने म्याप, नक्सा बनाएको हुन्छ। एउटा मार्ग बनाएको हुन्छ, सूक्ष्म मार्ग सबटल बडीमा एकदमै भित्र, एकदमै शान्त, एकदमै काम अवस्थामा देखिने द्वारहरू, यस्ता सूक्ष्म द्वारहरूबाट चेतना भित्र र बाहिर गर्छन्। अर्को द्वार श्वासलाई हेर्ने क्रम, श्वासको गतिलाई हेर्ने क्रम गर्दा गर्दा यसबाट पनि प्रवेश गर्न सकिन्छ। यसबाट पनि श्वासलाई निहाल्ने थ्रेसहोल्ड नागेको हो। यसलाई आँखा खोलेर निहाल्नु पर्दैन। आफ्नो शरीर मुभ गरिरहेको हुन्छ, पेट चलिरहेको हुन्छ, छाती चलिरहेको हुन्छ। यो प्रोसेसलाई एउटा मेसिनलाई हेरेको जसरी हेरेर बस्ने मात्रै हो। यो गर्दा गर्दा नै यसलाई हेर्ने क्रमले नै, आँखा बन्द गरेर हेर्ने क्रम होस् अथवा आँखा खोलेर हेर्ने क्रम होस्, कुनै पनि मार्गबाट जागरणमा लिएर आउँछ। मनको स्थिति बन्द, मनको हुनु रोकिएको, मन शान्त भएको अवस्थामा लिएर आउँछ। आँखा बन्द गर्दा अब्जेक्ट्सहरूको इमेज भित्र प्रवेश नगर्ने भएको कारणले, आँखा बन्द गर्दा मानिसहरू हिँडेको नदेख्ने भएको कारणले, र विशेष गरी आँखा बन्द गर्दा कुनै पनि कथा ट्रिगर हुन नसक्ने भएको कारणले, बाहिरबाट कुनै पनि कथा ट्रिगर हुन नसक्ने भएको कारणले गर्दा आँखा बन्द गरेर ध्यान गर्न उचित मानिन्छ। किनकि एउटा द्वार बन्द भयो, अब बाँकी 4वटा द्वार बाँकी छन्। आँखा बन्द गरेर ध्यान गर्दा आँखाबाट जाने र आउने शक्ति बन्द हुन्छ। त्यसपछि भित्र नै ऊर्जा रहिरहन्छ, भित्र नै ग्यादर हुन थाल्छ हेर्ने ऊर्जा। र बाहिर अरू इन्द्रियहरूले काम गरिरहेका हुन्छन्। कानले पनि सुनिरहेछ, नाकले सुँघिरहेछ र यो छालाले वरपरको हावाहरू स्पर्श गरिरहेछ। यो क्रम चलिरहन्छ। त्यस पछाडि तिमी यदिखेरि एकदमै शान्त ठाउँमा छौ भने, पुरा शान्त ठाउँमा, पिन ड्रप साइलेन्ट ठाउँमा, जस्तै ट्रेकिङ जाँदा माथि ठुलो पहाडमा माथि गएर शान्तमा बस्दा होस्, यस्तो शान्तमा, अथवा स्टुडियोभित्रको शान्तमा होस्, यस्तो शान्तमा
तिम्रो कानमा प्रवेश गर्ने केही हुँदैन र आफ्नै कानभित्रको आवाजहरू सुनिन थाल्छन् र त्यही आवाजले खोलाको आवाजको काम गर्छ, त्यही आवाजले हुरीको आवाजको काम गर्छ, त्यही आवाजले पानी परेको वर्षाको आवाजको काम गर्छ र त्यही आवाज नै थ्रेसोल्ड बन्न पुग्छ र त्यही आवाज त्यो आवाजभन्दा बाहिर केही पनि नहुनाले त्यो आवाजभन्दा भित्र केही पनि नहुने क्रम हुँदै जान्छ र मन पनि शान्त हुँदै जान्छ र अन्धकार र खोलाको आवाज अथवा अन्धकार र बारिस वर्षाको आवाज यसरी मिलाएर थ्रेसोल्ड कटाउने क्रमलाई स्पिड बढाउन सकिन्छ। यसरी भित्र प्रवेश गर्ने क्रमलाई स्पिड गर्न सकिन्छ, त्यसको गति बढाउन सकिन्छ। र अन्धकारमा बस्दाखेरि फाइदा के छ भने आँखा खोल्दाखेरि आँखा बन्द गर्दाखेरि उस्तै उस्तै कुराहरू देखिन्छन् पूर्ण अन्धकारमा बस्दा र यसै गरी कानमा पनि यस्तो व्हाइट नोइज खोलाको आवाज यस्तै ठुलो आवाज सुनिरहने एकनासको आवाज सुनिरहने क्रमले यही नै यस्तै यस्तै नै काम गर्छ। कान बन्द गरे पनि त्यो आवाज हट्दैन, सुनि नै राखिन्छ, कान खोले पनि सुनि नै राखिन्छ, त्यसलाई नसुन्नको लागि अरू केही उपाय नै हुँदैन। त्यस्तै गरी अन्धकारमा जे अन्धकारमा देखिन्छ त्यो नदेख्नको लागि उपाय नै हुँदैन। उज्यालोमा देख्ने त अँधेरोमा नदेख्न सकिन्छ, तर अँधेरोमा जे देखिन्छ त्यो नदेख्नको लागि उज्यालोमा जानै पर्छ। जसरी चेतनाले यी 5 द्वार प्रयोग गरेर आफ्नो बाहिर जान्छ, त्यसै गरी यी 5 द्वार प्रयोग गरेर आफ्नो भित्र फर्किन्छ। यसैलाई तन्त्र भनिएको हो। र प्रत्येक द्वार, प्रत्येक थ्रेसहोल्ड नागेपछि आउने ठाउँ एउटै हो। मानौ तिम्रो शरीरभित्र एउटा दियो बलिरहेको छ र 5वटा झ्याल छन् जसबाट त्यो दियोको प्रकाश, त्यो दियोको ध्वनि, त्यो दियोको पूर्ण अस्तित्व बाहिर बाहिरसम्म फैलिएको छ। ठीक त्यसै गरी चेतना तिम्रो केन्द्रबाट बाहिर फैलिएको छ र यिनीहरू नै हुन् जागरणको द्वार। तिम्रो शरीर नै जागरणको द्वार हो। त्यसैले सर्वप्रथम शरीरबाट नै जाग्न सुरु गर्नुपर्छ र मनबाट जाग्न सूक्ष्म प्रक्रियामा आफै घट्दै जान्छ। शरीरलाई यसरी एउटा एउटा द्वारको प्रयोग गरेर, एउटा एउटा इन्द्रियको प्रयोग गरेर जागरणको यात्रातिर लागियो भने मन स्वतः सफा हुँदै जान्छ, स्वतः कञ्चन हुँदै जान्छ र गहिरो गहिरो तल तलको पत्थरहरू, माटोहरू, तल तलको जीवहरू, चेतनाहरू देखिन थाल्छ। र मनको सफा हुनु यस्तो छ कि पोखरीको मात्र होइन, आकाशको पनि सफा हुनु हो। त्यसैले मनलाई पोखरी पनि मानिन्छ, आकाश पनि मानिन्छ। मनको फैलाव समुद्रको भन्दा गहिरो छ र मनको फैलाव आकाशभन्दा गहिरो छ। आकाशको अनगिन्ती मनको लागि केही पनि होइन र समुद्रको गहिराईको त लिमिट छ, एउटा थ्रेसहोल्ड छ। मनको गहिराईको लिमिट छैन। तर अवस्था मनको गहिराई देख्नु भनेकै मनको आकाश पनि देख्नु हो। मनको गहिराईमा प्रकाश पुग्नु भनेको मनको आकाशबाट बादल हट्नु पनि हो र सँगसँगै मनको आकाशबाट प्रकाश मनको गहिराईमा पुग्नु पनि हो। शरीरप्रति जागरण सँगसँगै मनप्रति जागरण
स्वतः आफै घट्दै जान्छ। प्रकृतिले त्यो व्यवस्था दिँदै जान्छ। यस्तो यस्तो देखिन्छ कि मानव शरीरप्रति आफ्नो जागरण मलजल गरे जस्तो, यो चेतनाको बिउलाई मलजल गरे जस्तो, र प्रकृतिले स्वतः त्यसलाई हुर्काउँदै गए जस्तो, र घाम, पानी, हुरी यो सबै सँगसँगै मलजल पाए जस्तो जीवनमा कथाहरू विभिन्न विभिन्न घट्दै घट्दै आउँछन्। हाँसोका, दुःखका, रमाइला नरमाइला सम्पूर्ण यस्तै ऋतुहरू जस्तै। र त्यसमा पनि यो साधना जारी राख्यो भने मानव प्रकृतिले फुल फुलाइदिए जस्तो। त्यसैले साधनालाई महत्त्वपूर्ण मानिन्छ पूर्वीय दर्शनमा। त्यसैले शरीरप्रतिको जागरण, ध्यानको प्रयोग भनेकै शरीरप्रतिको जागरण हो। योगको प्रयोग भनेकै शरीरप्रतिको जागरण हो। माइन्डफुलनेस भनेकै शरीरप्रतिको जागरण हो। मनको प्रतिको जागरण हामी आफैले कनेर पनि गर्न सक्दैनौँ। जसले गर्छ त्यो मन नै हो। तिमीभित्र बसेर मनप्रतिको जागरण जसले गर्न खोज्छ, जसले यो बारे विचार गर्छ, त्यो पनि मन नै हो। त्यसैले कसैले पनि गर्न सक्ने भनेको शरीरप्रतिको मात्र जागरण हो। र सँगसँगै मनको जागरण प्रकृतिले फुल फुलाए जसरी आफै हुँदै जान्छ। यसैलाई साधना भनिएको हो। र अध्यात्मको साधना कन्टिन्युअस छ। गुरुहरू भन्नुहुन्छ 24 घण्टा छ। एक क्षण पनि एक्सक्युज छैन। तिमी जस्तो अवस्थामा होस्, जहाँ होस्, जस्तो परिस्थितिमा होस्, तिमीसँग बाहेक अरूसँग हुनै सक्दैनौ। त्यसै कारणले एक क्षण पनि छुट छैन। तिमीलाई तिम्रो हुनुको पूर्ण छुट दिएको छ। तर एक सेकेन्ड पनि जागरणबाट, साधनाबाट छुट छैन, ध्यानबाट छुट छैन। र एकचोटि थ्रेसहोल्ड निहाल्दा मन शान्त भएको देखिने द्वार थाहा भएपछि सबै द्वारहरू बिस्तारै खुल्दै जान्छन्। यो यस्तै हो कि एकजना सङ्गीतज्ञले एउटा बाजा बजायो भने, जस्तै मानव उसले बाँसुरी बजायो भने उसलाई मुहाली, स्याक्सोफोन, मुरली यस्ता बाजाहरू सजिलो लाग्न थाल्छ। कसैले हार्मोनियम बजाउन जान्यो भने किबोर्ड, अर्गन, जाइलोफोन यस्ता बाजाहरू उसलाई बजाउन सजिलो लाग्न थाल्छ। कसैले गिटार बजाउन जान्यो भने उसलाई टुङ्ना, दोतारा, उड यस्तो बजाउन सजिलो लाग्न थाल्छ। र यी सबै बाजा बजाउन सजिलो लाग्नु भिन्न भिन्न देखिए तापनि मनभित्रमा गुन्जिएको सङ्गीत, यसको फ्रिक्वेन्सी, यसको अनुभव, यसको मिठास, यसको सोर्स एउटै हो। यो सङ्गीतको चेतना, यो सङ्गीतप्रतिको सरस्वती एकै हो। यही ऊर्जालाई काठमाडौँमा नासरिया भनेर पूजा गरिन्छ, अहिले पनि गरिन्छ। मन्त्र जप अर्को किसिमको थ्रेसहोल्ड हो। मनभित्र कुरा गर्छ मनले, लज्जा त मन्त्र तँलाई पख भनेर मनमा मन्त्र दोहोऱ्याइदिएपछि त्यस्तै तँलाई पख भने जस्तै नै शीघ्र मन शिथिल हुन्छ, बोर्डममा प्रवेश गर्छ। मनको बोर्डम अर्थात् चक्र, मन्त्रको चक्र प्रति जागरण। यही स्थिति अफ यो स्टेट अफ बोर्डम नै, बोरको स्थिति नै जागरणको स्थिति बन्ने हो। र बोर भएरै सुरु हुन्छ यो स्थिति। केही कन्टिन्युअसली गरिराख्यो भने एकैछिन पछि अल्छी लाग्न थाल्छ। फेरि गरिराख्यो भने बिस्तारै अल्छी लागेको देख्दै गइन्छ। गर्दै गयो भने बोर्डमको थ्रेसहोल्ड
कटाउन सकियो भने आइपुग्ने यही जागरणमै हो। फेरि यसरी आफूलाई कुन कुन द्वार सजिलो लाग्छ अलिअलि प्रयोग गरेर अलिअलि एक्सपेरिमेन्ट गरेर हेरेर त्यो द्वारलाई केही दिन प्राथमिकता देऊ, केही दिन त्यसलाई अभ्यास गरेर हेर, त्यसपछि त्यो सँगसँगै अरू द्वारहरू प्रयोग गरेर हेर। जस्तै स्पर्शको, तिमीले कुनै एउटा पत्थर हातमा राख्यौ भने पत्थर यस कारणले कि पत्थर चिसो हुन्छ र लामो समयसम्म त्यसलाई फिल गर्न सकिन्छ। काठ राख्यो भने एकैछिनमा काठ र हातको तापक्रम मिले सँगसँगै अनुभवमा काठ बिलाइजान्छ, काठ समाएको थाहै हुँदैन। मानौ यस्तो हुन्छ कि चस्मा लगाइरहने मान्छेलाई चस्मा फुकाल्दाखेरि चस्मा कानमै छ जस्तो हुन्छ, औँठी लगाइरहने मान्छेलाई औँठी फुकाल्दा औँठी हातमै छ जस्तो हुन्छ। त्यो हातसँगै एक भइ नै सक्यो, त्यसले फरक हुनुको थ्रेसहोल्ड कटाइसक्यो। त्यसपछि हातमा औँठी भइरहेको अनुभव हुन्छ अथवा घडी भइरहेको अनुभव हुन्छ। यस्तै क्रिस्टल अथवा पत्थरलाई समाइरहँदा बिस्तारै बिस्तारै तापक्रम क्रिस्टलमा पनि बढ्दै जान्छ र पत्थरमा पनि बढ्दै जान्छ र पत्थरहरूको क्वालिटी, पत्थरले तापक्रम झन् बढ्नलाई सहयोग गर्छ। उनीहरू तापक्रमको कन्डक्टर भए जस्तो देखिन्छ। जुन हिसाबमा काठ हुन सक्छ त्योभन्दा बढी क्यापासिटी, बढी क्षमतामा पत्थरहरू कन्डक्टर हुन सक्छन्। अनि यिनीहरूलाई हातमा लिइरहँदा बिस्तारै यिनीहरू बिलाउन त बिलाउँछन्, हातसँग एक भएको अनुभव त हुन्छन्, तर त्यहाँको ऊर्जा अनुभव गर्न सकिन्छ, त्यहाँ उपस्थित एनर्जीलाई फिल गर्न सकिन्छ। त्यसैले क्रिस्टलको पनि खूब प्रयोग गरिन्छ संसारभरि, पत्थरहरूको पनि खूब प्रयोग गरिन्छ। शालिग्राम पत्थरको ठुलो भ्याल्यु छ संसारभरि। यस्तै कुनै एउटा द्वार प्रयोग गरेर सुरु गर।